बरीयानेशते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसा श्रोतव्यादिषु पर। परम मंगलमय भगवत स्वरूप श्रीमद् भागवत सप्ताह सरितामा अवगाहन गर्न तम तयार हुनुभएका सम्पूर्ण भक्तजनहरूमा मेरो आन्तरिक हृदयबाट जय श्री राधे। आउनुहोस्, हामीहरू दिवाकालमा जुन भागवत प्रसङ्गलाई श्रवण गरेका थियौँ त्यहीबाट हामीहरू फेरि अगाडि बढ्नेछौँ। भारतवर्षका सम्राट राजा परीक्षितलाई 7 दिनमा मर्ने तक्षकले डसेर श्राप लागेको र राजाले सारा आफ्नो सम्पदा र ऐश्वर्यलाई चटक्कै त्यागेर पूर्ण वैराग्यका साथमा गङ्गाका किनारमा गएर त्याग गरेर बसेका बेलामा शुकदेव नाम गरेका एकजना ऋषि आउनुभयो र उनले ऋषिलाई प्रश्न गरे, हे भगवान, 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ? 7 दिनमा मर्नेवाला व्यक्ति अर्थात् म मात्रै भनेनन्, म 7 दिनमा मर्दैछु, मैले के गर्ने भनेर प्रश्न गरिन्। 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ? त यो सारा संसार केवल 7 दिनमा मर्नेवाला प्राणी हो। 7वटा बार छन्, ती 7वटा बार मध्ये कुनै न कुनै बारमा तक्षकले डसेर अर्थात् मृत्युरूपी तक्षकले डसेर हाम्रो मृत्यु हुन्छ। त त्यो प्रश्न गरे पछाडि अत्यन्त प्रसन्न हुनुभयो शुकदेव र भन्नुहुन्छ, हे राजन, तिमीले अत्यन्त राम्रो प्रश्न गर्यौ। यो सारा संसारका प्राणीहरू केवल 7 दिनमा मात्रै मर्छन् र उनीहरूको कल्याणका लागि उनीहरू सोच्न पनि भ्याउँदैनन् कि हाम्रो भलो केमा छ, यो मान्छेले सोच्न भ्याउँदैन। तिमीले सोचेर प्रश्न गर्यौ, अत्यन्त उत्तम छ, किनभने निद्रया ह्रियते नक्तं व्यवायेन च वावय दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। मनुष्य आज दिनभरि कामकाजमा बिताउँछ, राति सुतेर बिताउँछ, आत्माको चिन्तन गर्ने उसलाई फुर्सद हुँदैन। तर जो मनुष्यले पनि आफूले आफूलाई सोचेर म को हुँ, कहाँबाट आएँ भन्ने प्रश्न अलिकति पनि मनमा ल्याउँछ, उसले मात्रै अध्यात्म चिन्तन गर्छ। अध्यात्म चिन्तन भनेको आफ्नो विषयमा सोच्नु हो केवल। र आफ्नो विषयमा चिन्ता हुने मानिसले जब अन्तिम समय आउँछ आत्तिनु हुँदैन। मरिन्छ भन्ने सबैलाई थाहा छ, तर मर्छु भनेर आत्तिनु हुँदैन। आत्तिनाले केही फाइदा हुँदैन र मनलाई निर्मल बनाएर कुनै सद्गुरुको चरणमा परेर भगवान भन्ने वस्तु, स्वर्ग के हो, संसार के हो, म के हुँ, आत्मा के हो, यो विषयमा प्रश्न गरेर जानेर तदन्तर भगवानको चिन्तन गर्नुपर्छ। यो सारा संसार ईश्वरको बनावट हो। यहाँ सर्वत्र सबैका हृदयमा भगवानको निवास छ भन्ने जानेर सबैसँग प्रेमको भावनाले चाहिँ जीवन बिताउनु पर्दछ। जबसम्म प्रेमको दृष्टि हुँदैन तबसम्म भेद देखा पर्छ यो संसारमा। जब प्रेमको दृष्टि हुन्छ त यो संसारमा कोही पनि पराई छैन, सबै आफ्ना आफन्त नै छन्। किनभने म पनि तिनै ईश्वरको सन्तान आफूले आफूलाई मान्छु, सम्पूर्णले आफूलाई भगवानकै सन्तान मानेको छ। त सारा चराचरका जति पनि प्राणी ईश्वरको सन्तान हो भने हामी एक आपसमा भाइचारा भयो, दाजुभाइ झैँ भयौँ। त्यसैले यो सारा भेदलाई बिर्सेर परमात्माको चिन्तन गर्दै आफ्नो जीवनलाई व्यतीत गर्नु नै परम उत्कृष्ट हुन्छ। त भगवानको कस्तो रूपको चिन्तन गर्ने भन्दा यहाँ भन्नुहुन्छ,
सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणम् सहारवक्षस्थलकौस्तुभश्रियं गदाधरं देववरं वरेण्यं। जुन परमात्माले शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, पीताम्बर धारण गर्नुभएको भगवान श्री विष्णुको दिव्य स्वरूपको चिन्तन गर्नाले अन्तरात्मामा जस्तो वस्तुको चिन्तन हुन्छ हामी पनि त्यस्तै बन्दै जान्छौँ। मनुष्यको दिमागमा जस्ता कुराहरू खेल्दै जान्छन् मनुष्य त्यस्तै त्यस्तै हुँदै जान्छ। त्यसैले सत्य वस्तु र परमात्माको सद्गुणलाई चिन्तन गर्नाले मनुष्यको गति पनि उत्कृष्ट हुँदै जान्छ। त्यसैले परमात्माको चिन्तन गर्नुपर्दछ। परमात्माको चिन्तन नगरेर यताउता भट्किने प्राणीको कहिले पनि कल्याण हुँदैन। त ईश्वरले गरेको सृष्टिमा म बसेको छु भन्ने जानेर ईश्वरको कृपालाई महसुस गर्दै भगवानले हामीहरूलाई यत्रो चिजबिज दिनुभयो, भगवानको हामीमाथि यत्रो कृपा छ भन्ने जानेर सदा भगवानको चिन्तन गर्नुपर्दछ। मनुष्य योनि पाएर पनि यदि भगवानको चिन्तन मनन गर्दैन भने त्यसको जिन्दगीलाई बेकार छ भनेर यहाँ शास्त्रमा लेखियो। स्वविद्वराहोस्त्रखरै संस्तुत पुरुष पशु नयत कर्णपथो पेतो जातु नाम गजाग्रज। मनुष्य शरीर पाएर पनि उत्कृष्ट कार्यमा आफ्नो जीवनलाई व्यतीत गर्दैन, परमात्माको चिन्तन गर्दैन, कहिले सत् कार्यमा जाँदैन, राम्रो राम्रो अब यस्तो सत्सङ्ग भजन कीर्तन आदि स्थानमा जाँदैन भने उसको जिन्दगीलाई वृथा छ। उसले मनुष्य शरीर पाएर पनि त्यत्तिकै खान र कुद्दमै बितायो। किनभने जुन परमात्माले यो सारा चराचर जगतलाई बनाएर हामीहरूको लागि प्रदान गर्नुभयो त्यस्तै परमात्मालाई त उसले चिन्तन गर्ने समय पाएन भने अरू उसको जीवनमा के नै गर्ने समय पाउला र। त्यसैले परमात्माको नित्यप्रति हामीहरूले सेवा शुश्रूषा आराधना र चिन्तन मनन गरिरहनुपर्छ भनेर यस्ता प्रकारले सुतजीले सौनक आदिलाई भनिरहेका बेलामा सौनकजी भन्नुहुन्छ, हे भगवान, भगवानले यो संसारको सृष्टि कसरी गर्नुहुन्छ त्यो विषयमा जान्न पाऊँ भनेर प्रश्न गरे पछाडि राजा परीक्षितले सुखदेवजीलाई जुन प्रश्न गर्नुभयो त्यही प्रश्न यहाँ सुतजीले सौनकजीलाई सुनाउन लाग्नुभयो। हे सौनकजी महाराज, यही प्रश्न राजा परीक्षितले सुखदेवजीलाई गर्नुभएको थियो। त सुखदेवजीले सर्वप्रथम भगवानको ध्यान गर्नुभयो र सृष्टिको वर्णन गर्न लाग्नुभयो। भन्नुहुन्छ, यत् कीर्तनं यत् स्मरणं यदेक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। जुन परमात्माको चिन्तन गर्नाले मनुष्यको परम कल्याण हुन्छ। जुन परमेश्वरको चिन्तन मनन गर्नाले मनुष्यको पीडा शान्ति हुन्छ। हेर्नुहोस्, यो चराचर जगतमा आज सम्पूर्ण मानिस हामीहरू नित्य दुखी छौँ, अशान्त छौँ। कसैलाई नोकरी चाहिएको छ, कसैलाई पैसा चाहिएको छ, कसैलाई धन, कसैलाई ज्ञान, कसैलाई के, अतृप्त छ मानिस। त त्यस्तो अतृप्त अवस्थामा जुन परमात्माको चिन्तन र मनन गर्नाले मनुष्यलाई केही त आनन्द मिल्छ। त त्यस्ता भगवानको कीर्तन मनन र श्रवण गर्न छोडेर मनुष्य
यताउता भड्किन्छ भने उसको जीवनमा केही पनि साफल्यता प्राप्ति हुँदैन। योग ज्ञान तपस्या पनि जुन भगवानका लागि गरिन्छ, ब्रह्माले पनि जुन भगवानको चिन्तन गर्छन्, शङ्करले पनि जुन परमेश्वरको ध्यान आराधना गर्छन्, त्यस्ता सर्वेश्वरेश्वर भगवानको चिन्तन गर्नु नै एकमात्र मनुष्यको कर्तव्य हो। र तिनै भगवानको चिन्तन मनन गरिसके पछाडि अब भगवान श्री शुकदेवजी भन्न लाग्नुभयो, हे राजा, जुन प्रश्न तिमीले मलाई गरेका छौ यही प्रश्न एकचोटि नारदजीले ब्रह्माजीलाई गर्नुभएको थियो। एकचोटि घुम्दै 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 नारदजी ब्रह्मलोकमा जानुभएछ। ब्रह्माजीले त यसो माला जपी पो रहनु भएको। त्यो देखेर अब आश्चर्य लाग्यो, हे भगवान, म त ब्रह्मालाई सबैभन्दा ठुलो भगवान सम्झिन्थेँ, तर ब्रह्माजी त अरू कसैको ध्यान गर्नु हुँदो रहेछ। त कौतूहलवश प्रश्न गर्नुभयो, हे पिताजी, हजुर सबैभन्दा ठुलो देवता, तर पनि हजुर त अरू कसैको ध्यान गर्नु हुँदो रहेछ, कसको ध्यान गर्नुभएको भन्दा ब्रह्माजीले भन्न लाग्नुभयो, हे बाबु, म सबैभन्दा ठुलो भगवान कहाँ हुन्थेँ र? म भन्दा ठुलो त परमेश्वर नारायण हुनुहुन्छ। म तिनै नारायणको चिन्तन गर्छु, जुन नारायणले चाहिँ यो सारा संसारको सृष्टि गर्नुहुन्छ भनेर यति भनिसके पछाडि नारदजीले प्रश्न गर्नुभयो, हे भगवान, कस्ता प्रकारले चाहिँ भगवानले सृष्टि गर्नुहुन्छ त्यो विषय मलाई बताइदिन पर्यो भनेर प्रश्न गरिसके पछाडि अब भगवान ब्रह्माजी भन्न लाग्नुभयो, हे बाबु, यो सारा संसारमा केही पनि थिएन। जब परमात्मालाई एकबाट अनेक हुने इच्छा भयो त भगवानले सर्वप्रथम आफूभित्र निहित भएर बसेकी माया तत्त्वलाई, प्रकृतिलाई अलग गर्नुभयो। र प्रकृतिलाई अलग गरिसके पछाडि प्रकृतिमा ईश्वरको दृष्टि पर्ने बित्तिकै त्यसबाट एउटा क्षोभ उत्पन्न भयो र त्यही क्षोभबाट महत्त्व नाम गरेको एउटा तत्त्व प्रकट भयो। र त्यही तत्त्वबाट फेरि त्यो तत्त्वले तीनटा रूप लियो, सात्विक, राजस र तामस। र त्यो तीन तत्त्वबाट सात्विकबाट अनेक प्रकारका देवी देवताहरूको प्राकट्य भयो अनि मन भन्ने वस्तुको प्राकट्य भयो भने तामसबाट पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रिय अनि राजस तत्त्वबाट पञ्च महाभूत र अन्य वस्तुहरूको प्राकट्य भयो र ती सबै मिलेर यो सारा ब्रह्माण्डको संरचना भयो। तर केवल अहिले ब्रह्माण्ड मात्रै छ, त्यसमा अरू कुनै वस्तु भएन। र भगवान ब्रह्माले अब भगवान श्रीहरिले विचार गर्नुभएछ, म यहाँ गएर यो ब्रह्माण्डमा प्रविष्ट हुन्छु। त भगवान प्रविष्ट भए पछाडि भगवान त्यही ब्रह्माण्डमा शयन गर्नुभयो। अब ब्रह्माजीले भगवानले त्यहाँ गएर शयन गरे पछाडि भगवानको नाभिबाट एउटा कमल भयो र त्यही नाभिबाट कमल भए पछाडि अब त्यहाँ भगवान ब्रह्माजीको प्राकट्य भयो। ब्रह्माजीको प्राकट्य भए पछाडि चराचर जगतमा केही पनि थिएन। केही नभए पछाडि ब्रह्माजीले चारैतिर हेर्ने विचार गर्दा ब्रह्माजीका चारवटा टाउका भए र अब विचार गर्न लाग्नु भएछ, ओहो, अब के गर्ने त मैले यहाँ, म त एक्लै भएँ, यो संसारमा अरू कोही छैन म भन्दा भनेर अब तिनले चाहिँ त्यो आफू जन्मेको स्थान कमलको नालीभित्र पस्नु भएछ, कमलको डन्ठाभित्र। त्यहाँभित्र जाँदा जाँदा पनि उनले केही प्राप्त गर्न सकेन र तत्पश्चात फेरि बाहिर आएर फर्केर अत्यन्त दुखी भएर बसेको बेलामा त्यहाँ उनले एउटा आवाज सुने, तप स्पर्शेषु यत षोडशमे कविंशं निष्किञ्चनानां नृपय धनं विदु। तपः भनेको शब्द सुनेर उनले धेरै लामो समयसम्म भगवानको तपस्या गरे। भगवानले प्रकट हुनुभयो र चतुश्लोकी भागवतको माध्यमद्वारा यो भागवतको बीज रूप प्रदान गर्नुभयो। अत्यन्त प्रसन्न भएर भगवानले आफ्नो दिव्य ज्ञानको बारेमा वर्णन गर्दै बताउनुभयो, अहमेवा समेवाग्रे नान्यत यत् सदसत्परम पश्चादहं यदेतच्च
यो वशिष्येत सोऽस्म्यहम् ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मने तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। भगवानको दर्शन पाए पछाडि ब्रह्माजीले प्रश्न गर्नुभयो, हे भगवान, म त एक्लै अनाथ झैँ भएँ, मलाई कृपा गर्नुहोस् भन्दा भगवानले भन्नुभयो, हे ब्रह्मा, यो सारा संसारमा केवल म मात्रै थिएँ, एक्लै थिएँ र मैले यो चराचरलाई सृष्टि गरिदिएँ र तिमी पनि मेरै सन्तान पर्दछौ। अब तिमी मैले दिएको ज्ञानलाई स्वीकार गरेर यही ज्ञानबाट तिमी पनि सृष्टि गर्न थाल। अहङ्कार नगर कहिले पनि म ठुलो गतिलो भन्ने, सारा अहङ्कारलाई छोडेर तिमी मेरो लागि कार्य गर्ने गर। केवल ईश्वर एक परमात्मा हुनुहुन्थ्यो र अन्तमा पनि भगवान नै मात्र रहनुहुन्छ, सारा संसार कालको गालमा जान्छ भन्ने जानेर तिमी मेरो आज्ञालाई पालन गरेर सृष्टि गर भनेर यस्ता प्रकारले चाहिँ सृष्टिको वर्णनले युक्त भएको दिव्य चतुश्लोकी भागवत प्रदान गर्नुभयो। र त्यही भागवतको आश्रयले लिएर ब्रह्माजीले अनेकौं प्रकारका सृष्टिहरू गर्नुभयो र आफ्ना पुत्रलाई त्यही भागवत प्रदान गर्नुभयो। त यो भागवत यही ज्ञान हो भगवानले दिनुभएको कि यसैलाई तिमीले वर्णन गर भनेर नारदजीलाई पनि त्यही कुरा बताउनु भयो। र अब ब्रह्माजीबाट त्यो दिव्य भागवत प्राप्त गरेर नारदजी फर्केर आएर नारदजीले फेरि अघि हामीहरूले दिउँसो सुन्यौँ भगवान वेदव्यासजीलाई बताउनु भयो त्यही भागवत, र त्यही भागवत चाहिँ दिव्य तरिकाले फेरि वेदव्यासजीले संरचना गर्नुभयो। के छ त यो भागवतमा भन्दा, अत्र सर्गो विसर्गस्य स्थानं पोषणमोतयः मन्वन्तरेशानुकथा निरोधो मुक्तिराश्रयः। भागवतमा सृष्टिको विषय छ र पृथ्वी जल तेज वायु आकाश कसरी प्रकट भयो भन्ने विषयमा पनि यहाँ भागवतमा लेखिएको छ। र यो फेरि त्यसदेखि पछाडि यो पहाड पर्वत नदी नालाहरू कसरी बनिए त्यसको पनि वर्णन छ। र यो ककलले कति कति वर्षसम्म राज गरे, कस्ता कस्ता प्रकारको यो देश विदेशहरूको तयारी भयो, कुन कुन राज्यको कति कति बेला कसरी तयार भयो, कसरी चाहिँ यो सारा संसार यत्रो फिच्यो होला भन्ने कुरा पनि श्रीमद् भागवतमा लेखिएको छ। र त्यति मात्रै नभएर मनुष्यले आफ्नो स्वरूपको बारेमा ज्ञान पनि श्रीमद् भागवत श्रवण गर्नाले पाउने र परमात्माको दिव्य ज्ञान पनि श्रीमद् भागवत श्रवण गर्नाले प्राप्त हुने, यस्तो यो दिव्य भागवत जहाँ चाहिँ अनेक प्रकारका ज्ञान 12 प्रकारका सर्ग विसर्ग स्थान पोषण मन्वन्तर भगवानका भक्तहरू कस्ता कस्ता भए, कस्ता कस्ताले भक्ति गरे। हाम्रो मनमा कोही कोही बेला प्रश्न आउँछ होला नि, भगवानको चाहिँ भक्ति किन गर्नुपर्ने हो? त त्यही प्रश्नको उत्तरमा यहाँ लेखिएको छ, कस्ता कस्ताले भगवानको भक्ति गरे त्यो विषयलाई जान, त्यस पछाडि आफैमा थाहा हुन्छ कि हामीहरूले भगवानको भक्ति किन गर्ने। त यो सारा विषयले युक्त भएको यो द्वितीय स्कन्धलाई पनि श्रीमद् भागवतमा यस्ता प्रकारले विराम गरियो। प्रेमले भनौँ श्रीमद् भागवत महापुराणको। अब एउटा दिव्य भजन सुनौँ, तत्पश्चात हामी फेरि भागवतको तृतीय स्कन्धमा प्रवेश गर्नेछौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको। छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्नै लागे भव सागर, डुब्नै लागे भव सागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। हरि बोल। सबैले ताली बजाउनु होला बिस्तारै बिस्तारै।
भव सागर आउन हरि दया गरी लगाऊ किनारा आउन हरि दया गरी लगाऊ किनारा छेक्यो मलाई मोह जानेले छेक्यो मलाई मोह जानेले पुण्य नभई लान्छ कि त पापी कालैले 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 भक्तवत्सल भगवान को जय हो। श्रीमद् भागवत महापुराण को यस्ता प्रकारले द्वितीय स्कन्द पछाडि फेरि अब राजा परीक्षितलाई भागवतको दिव्य कथा सुनाउँदै भगवान श्री शुकदेवजी भन्न लाग्नुभयो, हे राजन, एक समयको कुरा हो, तिम्रा हजुरबुवा श्री विदुरजी महाराजजीको अब पावन चरित्रलाई तिमी ध्यान दिएर सुन। एक समयको कुरा हो, घरबाट वैराग्य भएर भगवान विदुरजी आफ्नो सारा राज्यलाई छोडेर जानुभयो र उनले बाटामा गएर उद्धवजीलाई भेट गरे। उद्धवजीलाई भेटेर उनले भगवानको सारा वृत्तान्तको प्रश्न गरिसके पछाडि उनलाई थाहा भयो कि भगवानले धराधाम त्याग गरेर चाहिँ दिव्य धाम आफ्नो गोलोकतर्फ जाइसक्नु भएको रहेछ। त्यो कुरा थाहा पाएर त्यहाँबाट उद्धवजीबाट बिदा भएर उनले सिधै गएर मैत्रेय मुनिसँग भेट गर्नुभयो। जुन ऋषिले चाहिँ सारा चराचरका प्राणी सम्पूर्णलाई चाहिँ मित्रवत भावले हेर्नुहुन्थ्यो, त्यस्ता मैत्रेय मुनिसँग भेटघाट गरिसकेर उनले त्यहाँ अनेक प्रश्न गर्न लागे, जो भागवतको मूल अत्यन्त गूढ विषय हो। यहाँ उनले अब प्रश्न गर्दै भन्न लागे, सुखाय कर्माणि करोति लोको न तै सुखं वा न्यदुपारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः यदत्र युक्तं भगवान् वदेन्नः। बहुतै ध्यान दिएर सुन्नुपर्ने कुरा। यो चराचर जगतको प्राणी मात्रले के चाहन्छ अरे त भन्दा सुख चाहन्छ। संसारको सबै बच्चोदेखि लिएर गएको बुढो, किरोदेखि लिएर गएको ब्रह्मासम्म सबैले चाहने एकमात्र वस्तु हो सुख। सुखका लागि कर्म गर्छन् तर सुख पाउँदैनन् मानिसले। किन? यो विषयमा मलाई जान्न पाऊँ र भगवानले के शक्तिका आश्रय लिएर चाहिँ सृष्टि गर्नुहुन्छ त्यो विषय जान्न पाऊँ भनेर प्रश्न गरे पछाडि मैत्रेय मुनिले भन्न लाग्नुभयो, अत्यन्तै राम्रो प्रश्न गर्यौ। मनुष्यलाई यही प्रश्नको उत्तर चाहिएको छ आज, कि सुखका लागि काम गरिन्छ तर सुखको सट्टामा दुःख पाइन्छ किन? त त्यो विषयलाई बताउँदै भगवान श्री मैत्रेय मुनि भन्न लाग्नुभयो, वास्तविक वस्तुको अवबोध ज्ञान नभएको कारणले गर्दा मनुष्यले दुःख पाएको। सुख कहाँ छ भन्ने विषयलाई नजानिकन उसले यदि सुखको लागि प्रयत्न दौडिन थाल्यो भने कहाँ भेटोस् त सुख? त यो संसारमा पनि हामीहरूलाई थाहा छ, पुस्तकालयमा गयो भने पुस्तक पाइन्छ, औषधालयमा गयो भने औषधि पाइन्छ। त त्यस्तै प्रकारले काहीँ न काहीँ त होला नि त सुखको पनि आलय, सुखालय। त सुख पाइने स्थानमा जानु पर्यो। तर यो संसार भनेको के हो भन्दा श्रीमद् भगवत गीतामा चाहिँ भगवान भन्नुहुन्छ, दुःखालयमशाश्वतम्। यो संसार दुःखको घर हो। यहाँ मनुष्य केही न केही, मनुष्य मात्रै कहाँ र हेर्नुहोस् त, के प्राणीलाई सुख होला त? बाघलाई सुख होला यो संसारमा? हात्तीलाई सुख होला? पशु प्राणी गाई गोरु बिचारा डन्डा खाएका छन्, बाँधेर उहाँ घाममा टट्टिएको छ। सुख कसलाई छ?
सुख कसैलाई पनि छैन। किनकि संसारमा सुख कहीँ छँदै छैन। सुख र शान्ति भन्ने विषय त जबसम्म भगवानलाई जानिँदैन, सुखलाई जानिँदैन, तबसम्म जानिँदैन। भागवतमा पहिल्यै श्लोकमा भनिएको छ, सच्चिदानन्द रूपाय। भगवान आनन्द स्वरूप हुनुहुन्छ। जब जब आनन्दको हामी नजिक जान्छौँ, भगवानको नजिक जान्छौँ, तब मात्रै आनन्द र शान्ति मिल्छ। जबसम्म भगवान स्वयं गीतामा भन्नुहुन्छ, मलाई जबसम्म मेरो सान्निध्यमा आउँदैनन्, किनकि आनन्द भनेको म नै हो। चिनी र गुलियोमा जसरी अन्तर हुँदैन, चिनी के हो, गुलियो हो, गुलियो के हो, चिनी हो, मतलब एउटै कुरो हो दुईटै। चिनीको मिठास र त्यो चिनी एउटै वस्तु हो, चिनीमा दुईटा कुरा हुँदैन। त्यस्तै प्रकारले भगवान र आनन्द भनेको एउटै कुरा हो। सच्चिदानन्द रूपाय। त त्यो आनन्द स्वरूप भगवानको जबसम्म सान्निध्यमा जाँदैन, भगवानको शरणलाई ग्रहण गर्दैन भने उसले कदापि पनि आनन्द पाउन सक्दैन। र त्यो भगवानलाई जान्नका लागि सद्गुरुको शरणमा परेर चाहे गुरुद्वारा जानिनु पर्दछ। त्यो भगवान के छ, कस्तो छ, कत्रो छ, कहाँ छ, त्यो सारा विषयलाई जब जानिन्छ अनि मात्र त्यसै अन्धाधुन्दा पूजा मात्रै गर्दा पनि केही हुँदैन। त ईश्वरलाई जान्नका लागि सबभन्दा पहिला ईश्वरलाई जान्नेवाला गुरुको शरणमा जानु पर्यो। हेर्नुहोस्, यो संसारमा हामीले प्रत्येक कुरा कसै न कसैबाटै सिकेका हौँ। जब अ आ ए बी सी डी त कसैले नसिकाइकन जानिएन भने त्यो ईश्वरको विषयमा झन् कसैले नसिकाए कसरी जानिएन। त भगवानको विषयमा यदि ज्ञान चाहिन्छ भने केवल शास्त्र पढ्दा मात्रै हुँदैन, अनुभवी व्यक्तिद्वारा बताइएको चाहिँ हुनुपर्छ। अनुभव जसलाई छ त्यसले बताएको कुराले मात्रै हामीहरूलाई फाइदा हुन्छ। त्यसका लागि अनुभवी व्यक्तिका शरणमा गएर गुरुमुखी भएर चाहिँ जीवनलाई उत्तरोत्तर प्रगति गराउनु पर्दछ भनेर मैत्रेय मुनि यहाँ विदुरजीलाई भन्नुहुन्छ। जब मनुष्यले चाहिँ ईश्वरलाई जान्नका लागि प्रयत्न गर्छ त उसकामा अनेक बाटाहरू छन्। र ईश्वरलाई जाने पछाडि उसले त्यो जुन सुखको खोजी गरेको हो त्यसको एड्रेस पाउँछ। र एड्रेस पाएर तावत कर्म गर्दै ऊ हिँडेर जान पर्यो, त्यहाँसम्म साधना गर्नु पर्यो, अनि मात्रै उसले भगवानलाई प्राप्ति गर्छ र त्यो आनन्दलाई प्राप्ति गर्छ। नभए त फेरि पढाए पाठ 16 दुना 8 हुन्छ, केही फाइदा हुँदैन। र तिनै परमात्मा आनन्द स्वरूप हुनुहुन्छ र त्यो परमात्माको आनन्दको अनुभूति गर्नका लागि सद्गुरुका शरणमा परेर जीवनलाई व्यतीत गर्नु पर्दछ। जुन परमात्माले यो चराचरको सृष्टि गर्नुभयो, सारा चराचर सृष्टि गरेर ब्रह्माजीलाई भन्नुभयो अब तिमीले यो सृष्टिको चाहिँ अगाडि बढाउनु भनेर, र त्यति अगाडि बढाउने आज्ञा दिएर भगवान अन्तर्ध्यान भए पछाडि अब अनेक प्रकारको सृष्टि गर्नुभयो भगवान ब्रह्माजीले यो संसारलाई प्लस माइनस गर्दै। दिन रात कसरी बनाउने, के गर्दाखेरि चाहिँ दिन हुन्छ, के गर्दा रात हुन्छ, त्यो सारा सिस्टम यो सम्पूर्ण चाहिँ अब माथि ग्यालेक्सीको सारा सिस्टमेटिकहरू बनाउनु भयो। दिन रात हुनको लागि पनि त्यो सारा सिस्टम मिलाउन पर्यो। र त्यो बनाइसके पछाडि अनेक प्रकारका देवी देवताहरूको पनि भगवान ब्रह्माजीले सृष्टि गर्नुभयो। अनेक प्रकारका पशु प्राणीहरूको सृष्टि गरिसकेर अब अन्तिममा 4 कुमार सनक, सनन्दन, सनातन र सनत कुमार नाम गरेका 4 कुमारहरूलाई सृष्टि गर्नुभयो र भन्नुभयो हे बाबु अब तिमीहरूले पनि मलाई सृष्टिको काममा सघाउनु पर्छ भन्दा अब उनीहरू भन्न लागे हे भगवान हामी यो सृष्टिको काम पटक्कै गर्दैनौँ। संसारको काममा यदि लाग्यो भने मान्छे त्यतै हराउँछ, उसले आफूलाई पनि बिर्सिन्छ, उसँग त्यत्रो फुर्सदै हुँदैन। त्यसैले हामी त सृष्टि भन्ने पटक्कै गर्दैनौँ, हामी त माला जप्छौँ भगवानको भनेर
त्यसो भन्न लाग्दा भगवान् ब्रह्माजी अत्यन्त क्रोधित भएर भन्न लाग्नुभयो, आहा तिमीहरूलाई थाहा रहेन रहेछ यो संसारको सेवा ईश्वरको सेवा भन्दा पनि ठुलो हुन्छ, त्यसैले मेरो आज्ञा मान भन्दा उनीहरूले पटक्कै मानेनन्। अत्यन्त क्रोध आयो ब्रह्माजीलाई, क्रोधको रेखा बस्यो निधारमा। त त्यही रेखालाई भेद गरेर चाहिँ एउटा रूप एउटा भगवान् शङ्करजीको रूपमा प्रकट भयो। प्रेमले भनौँ शिव शङ्कर भगवानको त्यो क्रोधको रूप चाहिँ अब क्रोधबाट जन्मेको हुनाले भगवान्लाई क्रोधको अवतार मानिन्छ। अब तिनलाई चाहिँ ती सानो बालक रूपमा आउनुभयो भगवान् र भन्न लाग्नुभयो रुँदै रुँदै कि मलाई मेरो नाम के हो, मलाई स्थान चाहियो भनेर स्थान खोज्नुभयो। अब र भगवान्ले ब्रह्माजीले भन्नुभयो तिमीले जन्म लिने बित्तिकै रोएका कारणले तिम्रो नाम हुनेछ रुद्र, र अब तिमीलाई तिमीले एउटै मस्तिष्कले अनुभव गर्न सक्ने तिमीलाई म 11वटा रूप दिन्छु, त्यो 11वटा रूपमा बसेर आफ्नी पत्नीसँगबाट तिमीले सृष्टि गर भनेर आज्ञा गर्नुभयो। त सृष्टि गर्नका लागि आज्ञा गर्नुभएको त भगवान् भोलेनाथले त भूत प्रेत डरै लाग्दो, कसैको मुख यहाँ भएको कसैको यता मुख भएको डरै लाग्दो त्यस्तो सृष्टि गर्नुभयो। एक दिन ब्रह्माजी घुम्दै जानुभएको मेरो छोराले कतिको चाहिँ उन्नति गरेछ त भन्दा गएका छेउमा जाँदा त घिनै लाग्दाखेरि केटाकेटीहरू आउँछन् त हजुरबा भन्दै छक्क पर्नुभयो, होइन के हो यस्तो यो डर लाग्दो भनेर सोद्धा त हामी हजुरका नाति भोलेनाथका छोराछोरी। ए भएछ अलम प्रजाभि सृष्टाभि ऋद्रषिभि सुरोत्तम, ए रुद्र बन्द गर तेरो यो सृष्टि, यस्तो डरै लाग्दो घिनै लाग्दो सृष्टिले के काम चल्छ हट भनेर रोकाइदिनु भयो सृष्टि गर्न। र त्यहाँदेखि उपरान्त अब यसबाट पनि काम भएन भनेर फेरि उहाँले मरिची अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु भिगु वशिष्ठ दक्ष अनि नारद नाम गरेका 10 सन्तानहरूलाई जन्म दिनुभयो। र त्यसदेखि पछाडि फेरि अब ब्रह्माजीकै पुत्र स्वरूप धर्म अधर्म काम क्रोध आदि सम्पूर्णलाई सृष्टि गरिसकेर आफ्नो छायाबाट कर्दम नाम गरेका ऋषिलाई भगवान् ब्रह्माजीले प्रकट गर्नुभयो। र तत्पश्चात केही गर्दा सृष्टि अगाडि नबढे पछाडि ब्रह्माजीले आफ्नै शरीरलाई 2टा बनाउनु भयो, जसबाट मनु र शतरूपा नाम गरेका 2 हाम्रा आदि पिता मानवहरूका सबैभन्दा पहिलो माता पिताको रूपमा स्वयम्भुव मनु र शतरूपाको प्राकट्य भयो। प्रेमले भनौँ भक्तवत्सल भगवानको। यस्ता प्रकारले अब 2 जना त भए स्त्री र पुरुष विवाह गरिदिनु भयो, अब तिमीहरू आजदेखि जोडी भयो भनेर। तर सृष्टि अगाडि बढ्नका लागि पृथ्वी त्यति बेला थिएन। अब पृथ्वी नभएपछि कहाँ सृष्टि गर्ने, अब पर्यो चिन्ता, पृथ्वी कहाँ गइन् त भनेर विचार गर्दा हिरण्याक्षले लगेको रहेछ पृथ्वीमा। पृथ्वीलाई त पृथ्वी रसातलमा गएकी रहेछिन् र अब चिन्ता पर्यो कि पृथ्वी नभए पछाडि अब कसरी सृष्टि अगाडि बढ्ला भनेर दुखी भएर चिन्तन गरिरहँदा भगवान् ब्रह्माजीको नासिका रन्ध्रबाट सानो एउटा किरो झैँ रूप धारण गरेर भगवान्ले प्रकट हुनुभयो र वराहको रूपमा सुँगुरको रूपमा भगवान् प्रकट हुनुभयो। प्रेमले भन्नु वराह नारायण भगवानको। सबैजना छक्क परे, सानो किरो जत्रै निक्लेको एकैछिनमा आकाशमा जाँदा जाँदै त्यो शक्तिले एकदमै यो पण्डाल भन्दा पनि ठुलो देखा पर्न थाल्यो। आम्मा यो के हो भनेर सबै आत्तिन लागे। ऋषिहरूले भगवान्लाई चिनेर स्तुति गर्न लागे। जितम जितम ते जित यज्ञ भावना त्रयं तनुं स्वां परिधुन्वते नमः यद्रो मगर्तेषु निलिल्युरध्वरास्तस्मै नमः कारण सुकराय। भगवानको दिव्य स्तुति गरे। भगवानले पनि त्यो दिव्य स्तुतिमा प्रसन्न भएर रसातलमा गएकी पृथ्वीलाई उठाएर ल्याएर राखिदिनु भयो। राखिदिएर अब भगवान त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। प्रेमले भन्नु भक्तवत्सल भगवानको। वराह रूप धारण गरेर भगवानले पृथ्वीलाई फेरि पानीको माथि नै स्थापित गरिदिनु भयो, पृथ्वीको स्थानमा। र अब
यति सुन्ने बित्तिकै फेरि विदुरजीले प्रश्न गर्न लाग्नुभयो, हे मैत्रेय मुनि, मैले त सुनेको थिएँ भगवानले वराह रूप धारण गरेर चाहिँ हिरण्याक्षसँग युद्ध गर्नुभयो, त्यो कुरा त हजुरले भन्नु भएन नि भन्दा उहाँले भन्न लाग्नुभयो, हे बाबु, यो त्यति बेलाको कुरो होइन, यो त अलग्गै हो। यस्ता धेरैचोटि भए पृथ्वी रसातलमा जाने, भगवानले उठाउने धेरैचोटि भइसके। त तिमीले त्यो सुनेको कुरा अर्कै कल्पको हो। अब ध्यान दिएर सुन, अनेकौँ कल्पमा भगवानले अनेक बार वराह रूप धारण गरेर आएर त्यस्तो लीला गर्नुहुन्छ। म त्यो कथा पनि सुनाउँछु जुन तिमीले सुन्ने इच्छा गरेका छौ। एक समयको कुरा हो कि चाक्षुष मनमन्तरमा कश्यप नाम गरेका ऋषि थिए। अब उनका धेरै पत्नीहरू थिए, 13 जना। तीमध्ये दिति, जेठी, अदिति, कान्छी अत्यन्त प्यारी, यी दुईटा चाहिँ अत्यन्त प्यारी रहेछन्। सबैका सन्तान भएका, दितिका नभएका। दितिका सन्तान नभएको कारणले दिति अत्यन्त दुखी भए कि एक दिन ऋषि आउने बित्तिकै ऋषिलाई भन्न थालिन्, ए पतिदेव, के पारा हो, हाम्रा सौताका त अनेक छोराहरू इन्द्र वरुण कुबेर भएर उत्पात गरेर चाहिँ संसार खाइसके, मेरा चाहिँ एउटा छोरा पनि छैनन्, के हो यस्तो भनेर दितिले अब गाली गर्न लाग्दा भन्न लाग्नुभयो, कश्यप ऋषि, किन चिन्ता लिन्थ्यौ, तिम्रा पनि अत्यन्त धुरन्धर पुत्र जन्मिनेछन्, चिन्ता नगर भनेर भन्दा चिन्ताको कुरो होइन, मलाई आजै र यति बेलै चाहियो सन्तान। जबरजस्ती गर्न लाग्यो। होइन, आजै र अहिले भन्ने बित्तिकै सन्तान जस्तो कुरा हुन्छ र? गाली गर्दा पनि मान्दिनन्। ए मैले चिनेकी छैन र हजुरलाई? हजुर त ऋषि, हजुरमा यस्तो शक्ति छ, मलाई त आजै सन्तान चाहियो भनेर जबरजस्ती गर्न लागेन। ऋषिले सुन्दै सुन्नु भएन, तैँले भन्दा हुन्छ र कहीँ नभाकी भनेर रिसाउन लाग्यो। अब ऊ पनि के कमी रहेछ, हाम्रा पिताजीले बराबर माया गर्नुहुन्छ भनेर 13वटी बहिनी एकैचोटि केटै नभेटे जसो गरेर हजुरलाई जिम्मा लाएका, अहिले तपाईँ भेट गर्ने काहीँ नभएका बुढा भनेर अब दुईजनाको त्यहाँ त हुन थाल्यो। अब घमासान झगडै गर्ला थाले। उनले त हुँदाहुँदै अब कपडै समातेर भन्न लाग्ने, ए बुढा, मलाई सन्तान दिन्छौ कि तिम्रोमा आज के गरौँ भनेर जबरजस्ती गर्न लाग्दा सम्झाउन लागे, मेरी प्यारी कति ज्ञानी छिन् यी जेठी त, अहिले सन्ध्याकाल भएको छ, यो भगवानलाई ध्यान मनन गर्ने बेला हो, अहिले यस्तो नचाहिँदो कुरो नगर, भरे भोलि समय मिलाएर चाहिँ सोचौँला न यो छोराछोरीको विषयमा भन्दा पटक्कै हुँदैन, अहिले कहाँ फुत्किनलाई बुढा भनेर जिद्दी गर्न लागिन्। सम्झाए अनेक। हेर है दिती, यति बेला हाम्रा सतीका पतिदेव उहाँ घुमिरहेका होलान्, सबैले देख्छन्, राम्रो हुँदैन यो सन्ध्याकालमा, शिवजीको समय हो, सम्भोग आदिको कर्म गर्नु हुँदैन भनेर अब सम्झाउन लागे। चत्वारि मानि कर्माणि सन्ध्यायां परिवर्जयेत्, आहारं मैथुनं निद्रां स्वाध्यायं च चतुर्थकम्। सन्ध्याकालमा यो 7टा कुरा गर्नु हुँदैन। आहार भनेको खानापिना खानु हुँदैन सन्ध्याकालमा, सुत्नु हुँदैन रात सन्ध्या साँझको समयमा, पढ्नु पनि हुँदैन, र मैथुन सम्भोग आदि क्रिया पनि गर्नु हुँदैन। आहार अब सन्ध्याकालमा खायो भने रोग बढ्छ, र सन्ध्याकालमा सम्भोग गर्नाले दुष्ट सन्तान जन्म हुन्छन्, र निद्रा सन्ध्याकालमा सुत्नाले सम्पत्ति नाश हुन्छ, अर्थात् रोग फैलिन्छ, सम्पत्ति त नाश हुने भइहाल्यो। स्वाध्याय पाठनाशनम, पढ्नाले पनि फाइदा हुँदैन, अर्थात् सन्ध्याकालमा एउटै काम गर्नुहुन्छ, त्यो हो भगवानको भजन। भगवानको भजनले नै कल्याण हुन्छ, र त्यसैले सन्ध्याकालमा केवल भगवानको भजन गर्नुपर्छ भनेर सम्झाउँदा पनि सम्झिनन्। तिमीले हजारै कुरा भने पनि आज म पत्याउँदिनँ, मलाई सन्तान चाहियो, मेरा सौताका चाहिँ अनेक कत्रा कत्रा छोरा भइसकिसके भनेर जिद्दी गर्न लाग्दा अब केही पार्न लागे पछाडि ऋषिले पनि अब सम्भोग गर्नुभयो। सम्भोग गरिसके पछाडि जब काम वासना शान्त भयो दितीलाई, त उनलाई पनि पश्चाताप भएछ, ओहो सन्ध्याकालमा हामीहरूले नगर्ने बेलामा चाहिँ यो कुकर्म गरियो,
अब के हुने हो नि भनेर डराउँदा ऋषिले गाली गर्न लाग्नु हो। अहिले त अघि समयमा चाहिँ तेरो बुद्धि पुगेन, अहिले तैँले पश्चाताप गर्दा हुन्छ, तेरो गर्भबाट अत्यन्त दुष्ट राक्षसको जन्म हुन्छ भनेर क्रोधित भएर भनिदिए पछाडि दिति माता दुखी हुनुभयो। त्यो देखेर सान्त्वना दिँदै भन्नुभयो तिम्रा छोरा घिनलाग्दा भए पनि नाति असल हुनेछ भनेर आशीर्वाद दिए पछाडि हर्षित भए र समय व्यतीत हुँदै जान लाग्यो। समय व्यतीत हुँदै जान लागे पछाडि अब कालान्तरमा अब दिति माताको गर्भ अगाडि बढ्दै गयो। तर उनले लामो समयसम्म गर्भलाई रोध गरेर राख्दा सबैलाई कष्ट हुन लाग्यो। अब र सारा देवी देवताहरूले गएर ब्रह्माजीलाई भन्न लागे हे भगवान यो के को चाहिँ यो डरलाग्दो यस्तो अचम्म हो, सारा संसारलाई दुःख भइरहेको छ, किन यस्तो भयो भनेर भन्दा ब्रह्माजीले भन्नुभयो कि एक समयको कुरा हो, मेरा 4 छोराहरू सनक सनन्दन सनातन र सनत कुमारहरू वैकुण्ठ घुम्न गएका, त्यति बेला त्यहाँ जय र विजय नाम गरेका 2 जनाले चाहिँ भगवानको लोक जानबाट रोकिदिएछन् सनकादिकलाई। त्यो रोक लगाइदिएको हुँदाखेरि क्रोधित भएर चाहिँ ती सनकादिकले श्राप दिएछन्, तिमीहरू चाहिँ 3 जन्मसम्म चाहिँ पृथ्वीमा राक्षस भएर जन्मिनु। त त्यही श्रापका कारणले गर्दा आज जय र विजय चाहिँ हिरण्याक्ष र हिरण्यकशिपु भएर जन्मिनलाई दितिका गर्भमा गएर परेका छन्। त अब गएर दिति माताका गर्भमा जय र विजय परिसके पछाडि अब सबभन्दा पहिला हिरण्यकशिपुको जन्म भयो। हिरण्यकशिपुको जन्म भयो, साथै जम्ल्याहा जन्मिए यिनीहरू र यिनीहरूको नाम राखियो हिरण्याक्ष र हिरण्यकशिपु। दाजुभाइ अत्यन्त बलशाली, भगवानको तपस्या गरे, ब्रह्माजीको खुब लामो समयसम्म तपस्या गरे पछाडि ब्रह्माजीले प्रसन्न भएर दर्शन दिनुभयो। यिनीहरूले वरदान मागे हे भगवान हामीहरूलाई देवी देवता कसैले नजितुन्, हामी वीर भएर एक छत्र सम्राट बन्न पाऊँ भनेर यिनीहरूले वरदान मागे पछाडि ब्रह्माजीले वरदान दिनुभयो। अब त्यो वरदान पाउने बित्तिकै हिरण्याक्ष अत्यन्त फुर्किएर चाहिँ सबैलाई हेप्न लाग्यो। र त त्यस्तै समयमा एकचोटि पृथ्वी धराधाममा रसातलमा डुबेको बेलामा अब यिनी घुम्दै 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 गएछन्, कहाँ कहाँ कोसँग न्यु खोज्दै त नारदजीलाई भेटे पछाडि नारदजीले भन्नुभएछ कि अब तिमीलाई ठिक पार्नका लागि चाहिँ यो पृथ्वीलाई रसातलबाट लिएर आउँदैछ, गएर त्योसँग न्यु खोज, तिम्रो ठिक हुन्छ भनेर नारदजीले चाहिँ हिरण्याक्षलाई सम्झाए पछाडि हिरण्याक्ष गए। अब भगवान वराहको खोजी गर्दै जाँदा त नभन्दै पृथ्वीलाई चाहिँ निकालेर लिएर आउँदै रहेछन् भगवान। र भगवानलाई देखेर यिनले पुकार्न लागे ए जङ्गली सुँगुर कहाँ मेरो पृथ्वीलाई लगेको, अहिले त सारा पृथ्वीको मालिक म भएको छु भनेर यिनले गाली गर्न लागे। तर भगवानले यिनको कुरा नसुनिकन गर्न लागेको काम चाहिँ पहिला सक्नुपर्छ, थालेको आफ्नो कामलाई त्यागेर अरू काममा लाग्नु हुँदैन भन्ने ज्ञान दिनका लागि भगवानले काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ गएको गए पृथ्वीलाई पृथ्वीको स्थानमा राखेर अनि फर्केर चाहिँ योसँग युद्ध गर्न लाग्नुभयो। अच्छा तैँले मलाई जङ्गली सुँगुर भनिस्, त गाउँले कुकुर भन्दा त जङ्गली सुँगुर बलियो हुन्छ, आइज युद्ध गर्न भनेर भगवानले भयङ्कर युद्ध गर्नुभयो। ऊ पनि कहाँ कमी, हिरण्याक्ष पनि भगवान ब्रह्माजीको वरदान पाएको धेरै बेरसम्म युद्ध हुन लाग्यो। युद्ध हुँदा हुँदा अन्तिममा भगवानले यिनलाई काम तमाम गरिदिनु भयो। गोविन्दाय नमो नमः। प्रेमले भनु भक्तवत्सल भगवानको। अब हिरण्याक्षको देहान्त त भयो, सारा देवी देवताहरूले आएर भगवान श्री नारायणको दिव्य स्तुति गर्न लागे। नमो नमस्ते खिल यज्ञ तन्तवे स्थितौ गृहीत मलसत्वमूर्तये दृष्ट्या हतोऽयं जगत मरुन्तु दश त्वत्पाद भक्त्या वयमीश निर्वृताः। हे भगवान हामी हजुरको चरणको शरण ग्रहण गर्नाले आज यो हिरण्याक्ष जस्तो समस्याबाट पनि उत्तीर्ण हुन पायौँ। हजुरको चरणमा हाम्रो सदैव प्रीति रहोस्, हाम्रो तन मन धन हजुरमै लागिरहोस् भन्दै अत्यन्त दिव्य स्तुति गर्न लागे।
आउनुहोस् हामी पनि भगवानलाई त्यही तन मन धन लागोस् भन्दै दिव्य एउटा भजनलाई श्रवण गरौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको। बित्यो जीवन प्रभु लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन प्रभु लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। जय हो। सबैले बिस्तारो बिस्तारो, सबैले ताली बजाउनु होला। हरि बोल। तीर्थव्रत धर्म कर्म सबै मैले गरेँ, तीर्थव्रत धर्म कर्म सबै मैले गरेँ। श्रद्धा छैन शङ्कै शङ्का यो जीवन हारे, श्रद्धा छैन शङ्कै शङ्का यो जीवन हारे। गरे त्यो पनि सबै स्वर्ग साधना, गरे त्यो पनि सबै स्वर्ग साधना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। जय हो। कोही भन्छन् राम राम, कोही भन्छन् कृष्ण, कोही भन्छन् राम राम, कोही भन्छन् कृष्ण। राम कृष्ण एकै ठानो झुटो रहेछ कृष्ण, राम कृष्ण एकै ठानो झुटो रहेछ कृष्ण। गरे कृष्णले सबै विश्व कल्पना, गरे कृष्णले सबै विश्व कल्पना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन प्रभु लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। हरि बोल। सबै लोभ मोह छोडी हरि शरण जाऊँ, सबै लोभ मोह छोडी हरि शरण जाऊँ। अन्यताको भावनाले उनमा चित्त लाऊँ, अन्यताको भावनाले उनमा चित्त लाऊँ। भन्छन् सन्तले सत् कर्म गर न,